अफिस गएर सर हुन्छ सर सो हेलो एभ्री वान होप यु गाइज आर डुइङ वेल है तपाईँहरू सबैलाई थाहा नै छ अहिले देशभरि लकडाउन चलिरहेछ सबैजना एकदम सुरक्षित भएर बसौँ है म पनि अफिस जानुपर्ने भएर मात्र निस्केको अहिले चाहिँ म ठ्याक्क राजधानी विभाग नै आइपुगेँ सो बानेश्वरबाट सरेर अफिसतिर जान्छु अनि यत्तिकै नर्मली रेन्डमली यत्तिकै यो भिडियो क्याप्चर गरेर म युट्युबमा हालिदिन्छु भन्ने सोचिरहेको छु क्या अब यसले गर्दा काठमाडौँ बाहिर भएका अथवा देशभन्दा बाहिर भएका मान्छेहरूले अझै हेर्न रमाइलो हुन्छ होला क्या काठमाडौँको अवस्था कस्तो छ के छ भन्ने कुरा हुन्छ लकडाउन भइरहेछ त्यही पनि थुप्रो मान्छेहरू निस्किरहनु भएको छ है अति आवश्यक यो अफिस टाइम भएर पनि होला धेरै दिनपछि पानी परेर हल्का हल्का खुल्ला जस्तो भइरहेछ तर पनि अझै आकाश राम्रो खुलिसकेको छैन मैले चाहिँ काठमाडौँमा लकडाउनको बेलाको टक्क ड्रोन सटहरूको कलेक्सन गरिरहेको छु के आफै खिचेर केही कसैसँग मागेर टक्क त्यो चाहिँ यही भिडियोमै अपलोड गरिदिने सोचिरहेको छ है लकडाउनमा सबैजना सुरक्षित भएर बस्नु होला हुन त अहिले बिस्तारै नर्मल हुँदैछ अवस्था है कति धेरै राम्रो फुल फुलिरहेको छ पानी परेर असिनाले सबै त्यो घन्टाघर निरीको सबै फुलहरू झारिदिइसक्यो कि अफिस जानुहोला सर धन्यवाद अहिले चाहिँ हामी सिंहदरबार आइपुग्यौँ है तर लकडाउन भएर अरू के प्रगति भयो कोभिडलाई कतिको कन्ट्रोल गर्न सक्यो त्यो चाहिँ थाहा भएन होइन तर काठमाडौँ चाहिँ एकदमै सफा भइरहेछ क्या चिटिक्क देखिन्छ है नत्र यति सफा छैन नि काठमाडौँ धुलै धुलो 20 गतेदेखि लकडाउन एकदमै खुकुलो गर्ने भनेर मैले न्युजहरू देखिरहेको थिएँ खुकुलो गर्छ अथवा जोर बिजोर गर्छ कर त उठाउनै पऱ्यो नि होइन सरकारले अनि त्यसपछि लकडाउन पनि सकियो क्या कति ठाउँमा रोक्छ अफिस जानुला सर यो रुखहरूले बानेश्वरलाई अति दामी बनाइरहेछ यताउता अलिकति हरियाली चाहिँ चाहिन्छ के आमामा यहाँ नि पुल बन्न ला होइन उताको पुलको रहेछ सो म चाहिँ यहाँबाट लेफ्टतिर गएर अफिस जानु पर्ला है पहिलाको लकडाउन जस्तो सुनसान चाहिँ छैन तर ठिकै छ अहिले कोभिडको केसहरू पनि कम हुँदै आइरहेछ अनि मर्ने मान्छेको सङ्ख्या पनि एकदम कम भइरहेछ है सुरु सुरुमा पशुपतिको बाटो हिँड्दाखेरि अति डर लाग्थ्यो क्या कस्तो मान्छे पोलिरहेको हुन्थ्यो है अब त्यो सबै कोभिड केसहरू चाहिँ हुन्न रहेछ क्या किनभने एउटा कस्तो हुँदो रहेछ भने जस्तै कोही मान्छे काठमाडौँमा मऱ्यो भने चाहिँ नर्मल अवस्थामा चाहिँ त्यो मान्छेको बडीलाई चाहिँ उसकै घरमा जति टाढा भयो भने पुर्याइन्छ नि त तर लकडाउनमा चाहिँ त्यो अलि गाह्रो हुने भएको हुनाले काठमाडौँमा नै पोलिदिँदो रहेछ नि त नर्मली मृत्युदर जति भइरहेको हुन्छ त्यति भइरहे तापनि
धेरै मान्छेलाई जलाइरा जस्तो देखिने क्या पशुपतिमा. त्यसले गर्दा नि एकदम त्रास फैलिरहेको थियो है. तर अहिले त्यो अवस्था नर्मल हुँदैछ. मैले पशुपतिको माथि नै त ड्रोन लिन मिल्दैन. अलिकति यताबाट खिचेर ड्रोन सटहरू पनि देखाउँछु हजुरहरूलाई. त्यही हो, नथिङ स्पेसल. काठमाडौँमा लकडाउन चलिरहेछ, अवस्था यस्तो छ. द्याट्स अल, द्याट्स इट होइन. त्यो गाइज स्टे सेफ है. ओइमा कत्रो खाल्डो. स्टे सेफ है. सबैजना एकदम सुरक्षित भएर बस्नु होला होइन. बिस्तारै बिस्तारै यो अवस्था नर्मल हुँदै जान्छ. तर आफू चाहिँ सुरक्षित हुनु पऱ्यो, आफ्नो फ्यामिलीहरू सुरक्षित हुनु पऱ्यो है. हामीलाई एकदम जोक जस्तो लाग्छ, हामी मजाक निस्किरहेको हुन्छौँ क्या प्रायः जस्तो. मलाई पनि पहिला त्यस्तै लाग्थ्यो. जब आफूमाथि आइपर्छ नि त्यसपछि मात्र फिल हुन्छ क्या. त्यही भएर आफूमाथि आइपर्नै नदिउँ न. अनि सबैजना एकदम सेफ भएर बसौँ. अवस्था बिस्तारै नर्मल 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 हुँदैछ. त्यही हो, सी यु गाइज इन नेक्स्ट भिडियो है. लकडाउनमा अलिकति कन्टिन्यू गर्न नि गाह्रो नै हुन्छ नि त. त्यस्तो कन्टेन्ट पनि भेट्दिनँ, जे पाए त्यही हालेर नि भएन है. आई विल सी यु इन द नेक्स्ट भिडियो है त गाइज.